व्यापार सबै सत्ताले भरिएको छ त्यसैले तराईतिर प्रश्न छ हात्तीलाई प्रश्न छ 60 वर्षको एकजना हात्तीलाई के छ डाक्टर गोविन्द केसीको अंश हात्तीलाई के छ गोविन्द केसी जिन्दाबाद हो कि हैन गोविन्द केसी जिन्दाबाद आन्दोलन चाहिँ स्वरूप बदलिन गइरहेको छ अब खास गरी अहिले चाहिँ सरको जीवन बचाउनु पहिलो प्राथमिकता भएको हुनाले त्यो काममा हामी आज सफल हुन गइरहेका छौँ त्यस पछाडिको लागि चाहिँ जुन हाम्रो सोलिडारिटी फर डाक्टर गोविन्द केसी सञ्जाल छ त्यसको मातहतमा हामीले एउटा फरक रूपमा यो अभियानलाई जारी राख्नेछौँ त्यो किन त भने जुन अहिले हस्ताक्षर भएको छ सम्झौतामा त्यो यसभन्दा अगाडिको अनुभवले देखाएअनुसार चाहिँ त्यो कार्यान्वयन हुने सम्भावना जहिले पनि कम हुन्छ दबाब नभएको अवस्थामा त्यसो हुनाले चाहिँ त्यो कार्यान्वयन भइराखोस् राज्यले आफूले दिएको बाचाबाट पछाडि नहटोस् भनेर त्यसलाई कुनै फरक रूपमा दबाब कायम राख्नको लागि हामी सक्रिय नै रहन्छौँ।